मॉर्निंग एंड वेलकम टू माई ब्लग। आज को ब्लग के बिहानदेखि को भाई ने बर्गर बनाऊ भन्दै थियो मलाई। अन्त सोचे बर्गर चाहिँ म बनाउँदैछु इवनिंग स्नैक्स को लागि, त अलिकति रेसिपी म तपाईहरुसँग शेयर गर्छु भनेर त्यसले सबै ल्याए। यो बनहरु पनि लिएर राखिरहेछ। मैले अलिकति प्रिपरेशन पनि गरेको छु, तपाईहरुलाई देखाउँछु नि ल। अन्त अलिकति बनाएर पनि देखाउँछु। बर्गर को लागि यो बन ल्याएको छ त्यसले। स्टफिंग म पोटैटो को गर्दिछु, आलू को। आलू में यहाँ मैं चाट मसाला, खुर्सानी, अंत ब्रेडक्रम, नून, अंत आज सैटरडे हो, प्याज को कमी भइरहेछ घर में, त मैं स्टफिंग में प्याज हालेन। अरु कुनै सब्जी पनि त्यस्तो केही छैन कि स्टफिंग में हालूँ, त्यसलाई केही पनि हालेन, प्लेन आलू को स्टफिंग हो यो। त्यहाँदेखिको के छ भन्दा अच्छा, त्यहाँदेखिको मैं अलिकति प्याज यति नै थियो प्याज, अनि त्यसको लागि यसरी स्लाइस गरेर काटे। टोमेटो, चीज, अन्त यो ब्रेड क्रम हो, यो चाहिँ मैदाको ब्याटर हो, पानीमा नुनसँग मैदा मिक्स गरेको छु मैले, यो त देख्नु भयो। अन्त यो चाहिँ मियो हो, अस्ति मैले स्यान्डविच बनाएको थिएँ त्यसकै मियो उब्रेको थिएँ, त्यसमै मैले बट्टामै टोमेटो सस हालेर फिटिदिएँ, बर्गर सस पनि हालिदियो। त्यसै छ मेरोमा बर्गर सस, तर यही युज गर्छु मियोसँग टोमेटो क्याचअप हाल्यो भने मिठो हुन्छ। सबसे पहिला म बनाउँछु यो बर्गरको भित्र हुन्छ पेटिस, त्यो बनाउँछु म। यसको हेर्नुहोस् न ल, यो आलुको चप बनाउनु सबैले जान्दछ, अन्त त्यसको लागि अलिकति आलु यसरी लिन्छु, अन्त त्यसलाई गरेर सबैलाई नै थाहा छ हामीले घरमा चपहरू बनाउँछ आलुको, सेम त्यही हो। मैले खालि यसमा ब्रेड क्रम चाहिँ एड गरेको छु अलिक क्रन्ची हुन्छ भनेर, त्यसरी नै म मलाई जतिवटा यो बनिन्छ त्यतिवटा बनाउँछु। मैले 12 पेटिस बनाएँ, अब यसलाई म फ्राई गर्छु। पेटिस बनाउनु लागि प्यान ग्यासमा राखेँ मैले, ताईमा मैले तेल हालेर तेल अलिकति तताएँ, तेल तात्यो पनि, अब म पेटिसहरू एक एक गर्दै हाल्छु ल। त्यसको लागि पहिला एउटा पेटिस लिन्छु, त्यसलाई यो ब्याटरमा टिप गर्छु, अन्त ब्रेड क्रममा हाल्छु, मजाले कोट गर्छु, यसरी प्यानमा छोडिदिन्छु। ग्यास को फ्लेम मीडियम, त्यसरी नै एक एकवटा गर्दै सबै। यतापट्टिको ताईमा मैले ब्रेड सेक्दैछु। अच्छा, एसेम्बल गर्नु आँटेको। सबसे पहिला यो बन लिन्छु, यो बन मैले सेकेको छु, त्यसको बेस लिन्छु, बेस लिन्छु, बेसमा यो मेयोनिज सस अलिकति लगाइदिन्छु, टमाटर, प्याजको कमी थाहै छ तपाईँहरूलाई, अलिअलि यसरी सबैपट्टि, बन पनि सानै छ, पेटिस राख्छु, पेटिसको माथि यो चिज, अन्त फेरि अलिकति सस, यो चाहिँ हाम्रो कान्छी आन्टीलाई, लु कान्छी आन्टी यसै थिच्नु त्यसलाई ल, थिचेर बर्गर पनि कतिवटा खान्छ मान्छेले, सक्छ कस्तो लाग्यो
ले, ये तेरा सेकंड बर्गर है, प्लेट में डाल। तुझे इतनी सुंदर औरत से पैसे मांगते होगे शर्म नहीं? रिव्यू दे, बिना टमाटर का अच्छा होगा। तो आज संडे, नेक्स्ट डे जो सैटरडे थियो तो हिजु महिले बर्गर बनाए रहते खाते, तो आज संडे अन्त आज के देखाउँछु भन्दा मैले मिन्त्राबाट अलिकति लुगाहरू किनेको थिएँ त्यही देखाउँछु अब समरको लागि। अन्त यो पछाडि जो मान्छे गेम खेल्दैछ उसको लागि पनि मगाएको छु, स्पेसली खाएको उसकै लागि मगाएको। ल ल ल जाऊ खेल। यो फर्स्ट एउटा हो, अहिलेसम्म खोलेर हेरेकै छैन प्लास्टिक। मेरो चाहिँ मैले ट्राई गरेँ, यो एउटा फर्स्ट यो स्ट्राइकमा हो। चारटा टी सर्ट में आज चार अलग अलग डिजाइन को फर्स्ट सेकेंड यो ये व्हाइट में अलग अर्क सेट है इसको धर्का धर्का अभी नेक्स्ट सर तल भाई सर्द पिंक में अलिअलि सेतो छ यी फुल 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 सरले ट्रायल दिनुहुन्छ होला, दिए भने चाहिँ लगाइदिन्छु, दिएन भने पनि जबरजस्ती ट्रायल गराएर भए पनि लगाउँछु। लास्ट बट नट द लिस्ट भन्ने हो यो के कलर हो, यो नेभी ब्लू हो कि ब्ल्याक हो, आयो ए तँ दिख रहा नङ्गा पुङ्गा अन्त नेक्स्ट यो नेभी ब्लूमा यसमा यसरी प्याटर्न छ हेर्नुहोस्। यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ चारटै अलग अलग सेटमा छ। अब म ड्रेस एक एकवटा लगाएर देखाउँछु नि ल कस्तो देख्दैछ। यो फर्स्ट टप हो, यो मैले मिन्त्राबाट किनेको, यो अहिले पुरा चल्दैछ भनेर किनेको थिएँ मैले। मटेरियल त्यति मन परेन, त्यति राम्रो मटेरियल छैन, यो दामको दाम हेरी प्राइस हेरी त्यति राम्रो मटेरियल छैन, सेकेन्ड ड्रेस मेरो। यसमा यस्तो प्रेस छ हातमा, यसमा बेल्ट पनि आएको छ। यसमा के छ भन्नुहोस् त, यसमा छ दुईवटा पकेट, सरप्राइजिङली मलाई थाहा थिएन यसमा पकेट छ भनेर। पकेट यो नेक्स्ट हो, यत्रो मन पऱ्यो कटनको कति राम्रो छ। पुरा शीतल छ लाउँदा, अन्त यसमा के यसमा पनि के छ पकेट छ पकेट। थ्याङ्क यू फर वाचिङ माई भिडियो, अन्त केही सजेसन छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अन्त भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब। बाई बाई मदर, बाई बाई।